जेदो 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 पार्लै पार्लै चाउराउँछ जो आउ बेलाको पारङाई देश तथा विदेशमै मगर संसार ग्यालेरी ग्रुप तर्फ हुने मगर खामपाङ नेता अनलाइन पार्ले स्वागत लीजिए है तादि सबभन्दा पहिला मगर संसार फोटो ग्यालेरी ग्रुपलाई धन्यवाद यादी होकाय मगर संसार बिटर्ल छ मगर भाषालाई सहयोग दाने पार सहयोगी कुइरलाई ngatar फन्ताए मस्ता मस्ता कुदु कुदु जेदो। यसलाई म नेपालमा भन्न चाहन्छु। आजको यस अनलाइन क्लासमा मगर संसार फोटो ग्यालेरी ग्रुप अनलाइन भित्र सर्वप्रथम मगर संसार फोटो ग्यालेरी ग्रुपलाई धन्यवाद। त्यस्तै मगर भाषाप्रति आस्थावान मगर भाषाप्रति विचारधारा मगर भाषा पहिचान सबै हात सहयोगी हातहरूलाई धन्यवाद दिँदै अहिले देश तथा विदेशबाट मलाई यो अनलाइन क्लासमा हेरिरहनु भएको सम्पूर्णलाई फेरि धेरै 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 नमस्कार जेरो जोरले। र आजको यो अनलाइन क्लासमा मैले तपाईहरुको माझमा फेरि नयाँ टपिक्स लिएर आएको छु र पनि यो भन्दा पहिला क्लासहरुमा तपाईहरुले कसरी बुझ्नु भइराख्नु भएको छ, कसरी बुझ्नु भएको छ, कसरी सिकिराख्नु भएको छ, तपाईले बुझ्नु भएको छ या बुझ्नु भएको छैन त्यसप्रति मलाई कमेन्ट र लाइक र सल्लाह सुझाव दिनु होला। त्यस्तै गरी यो क्लास र यो आज 5औं दिन भइसक्यो र 1 गते लिएर 5 दिनसम्मको अनुभव र अनुभूतिहरूलाई तपाईले सँगाल्ने र सिक्ने मौका दिनु होला। र तपाईहरुले यो मगर भाषा मैले सुरुमा सामान्य अर्थबाट नै सुरु गरेको थिएँ र सामान्यबाट जटिल हुँदै अहिले म ग्रामेटिकल रूपमा जाँदै छु र तपाईहरुलाई लिपि भन्नुहुन्थ्यो लिपि पनि सिकाउने छु र हाम्रो मगर भाषामा थुप्रै कविता किताब शब्दकोश ग्रामर सबै निर्माण हुँदैछ। त्यसै कारणले तपाईहरु माझमा यो हाम्रो मगर संसार फोटो ग्यालेरी ग्रुपले अनलाइन क्लास ल्याउनु भएको छ र सिंगो मगरहरूले अहिलेसम्म भाषाप्रति आस्थावान राखेको थिएन। अब यो मगर संसार फोटो ग्यालेरी ग्रुपले नै पहिलो स्टेप चाल्दै हुनुहुन्छ। उहाँलाई सारा मगरहरूको तर्फबाट सारा मगरहरूको वेशभूषा पहिचान र जात सम्बन्धी र मगरपनाको सुरुवात गर्नुभयो। उहाँहरूलाई फेरि सबै मगरहरूको तर्फबाट मैले र मेरो तर्फबाट पनि विशेष धन्यवाद र मगर संसार फोटो ग्यालेरी ग्रुपले मलाई शिक्षिकाको रूपमा मलाई यो मगर भाषा मगर जात मगर पहिचान जोगाउने मौका दिनुभएकोमा म एकदम आभारी छु र यही सँगै तपाईहरुले यो मगर खामपाङ यो 5औं दिनसम्म आइपुग्दाखेरि तपाईहरुले मगर खामपाङ भनेको के हो के बुझ्नु भएको छ? मगर खामपाङ भनेको के हो? मगर धुटपाङ भनेको के हो? यसमा मैले तपाईलाई प्रश्न सोध्दै छु। मगर खामपाङ भनेको के हो? अथवा मगराट अथार मगराट भनेको के हो? त्यसको लागि तपाईले मलाई लाइक कमेन्टद्वारा मलाई कमेन्ट गर्नुहोला र 12 मगराट भनेको के हो? अथार मगराट भनेको के हो? काइके मगर भनेको के हो? तपाईले के बुझ्नु भएको छ त्यसको बारेमा मलाई एन्सर दिनु होला। मैले तपाईहरुको एन्सरलाई मैले समेट्ने कोसिस गर्ने छु। मैले आज फेरि मगर खामपाङ हामी 12 मगराटमा 12 मगराट अथार मगराट र काइके मगर हामी मगरहरु के एउटै हुन् या होइन? यो 5औं दिनसम्म तपाईले मगर भाषा सम्बन्धी केही
यो मगरखाम भनेको के हो? अथार मगरात खाम पाङ भनेको के हो? त्यसै 12 मगरात भाषा भनेको के हो अथवा 12 मगरात पाङ भनेको के हो? त्यस्तै गरी काइके मगर भनेको के हो त्यसको बारेमा मलाई कमेन्ट गर्नु होला भन्न चाहन्छु। र आजसम्म आएर 5औं दिनसम्मको आइपुग्दा सिकाइ र लेखाइरमा गल्ती कमी कमजोरीलाई समेट्ने कोसिस गर्नेछु र तपाईले लाइक र कमेन्ट दिनु होला, मलाई सुधार्ने मौका दिनु होला भन्न चाहन्छु। अझ आजको क्लासलाई मैले अनुमतिबाट म सुरु गर्न गइरहेको छु। अनुमति कसैको अनुमति अथवा पहिलो दोस्रो व्यक्तिलाई सोधेर गर्ने क्रियाकलापलाई अनुमति भनिन्छ। जस्तै म जाउँ, म आउँ, म खाउँ, म गरौँ, यसरी भनिन्छ अनुमति। म जाउँ, खस, nya, nyaba, ngaba, kham, मैले भनिराखेको छु अनुमति भनेको पहिलो व्यक्तिले दोस्रो व्यक्तिलाई अनुमति अथवा सोधेर मात्र दोस्रो व्यक्तिसँग सल्लाह लिएर अथवा अनुमति मागेर नै गरिने क्रियाकलाप नै अनुमति हो। म जाउँ, न्याङाबा, बुझ्नु भएको छ? म जाउँ, न्याबा, न्या, न्याबा, न्या अनि देश बा, न्याबा। यो साउन्डमा अलिकति स्वर तान्नु पर्यो। न्याबा, न्याबा यसरी उच्चारण गरिन्छ। म जाउँ, न्या, न्याबा, न्या, न्याबा यसरी गर्न सकिन्छ। न्या, न्याबा, न्या, न्याबा। मगरखाम्पाङमा अनुमति शब्दबाट म तपाईहरुलाई क्लास सुरु गर्दैछु। म जाउँ यसमा क्वेशन मार्क हुन्छ। म जाउँ, न्या, न्याबा, न्या, न्याबा यसरी उच्चारण गर्न सकिन्छ। मगरखाम्पामा अनुमति शब्दलाई खसमा म जाउँ, न्या, न्याबा। तपाईले सुन्नुस् है, मैले यो मगर भाषा उच्चारण गर्दा सुन्नुस् है। म जाउँ, न्या, न्याबा, न्या, न्याबा यसरी अनुमति गर्न सकिन्छ। यसरी तपाईहरुले यो 5औं दिनसम्म आइपुग्दाखेरि मैले के सिकाए, के जान्नुभयो, के जान्नु भएन त्यो मलाई कमेन्ट गर्नु होला। तपाईहरुको कमेन्टलाई समेट्ने कोसिस गर्नेछु। यसरी नै यो ब्ल्याक बोर्डमा तपाईहरुले हेरिराख्नु भएको छ, यो बोर्डमा तपाईहरुले देखिराख्नु भएको छ, यो बोर्डमा तपाईहरु पढिराख्नु भएको छ, तपाई नोट गर्नुहुन्छ, पढ्नुहुन्छ, त्यसैले तपाईले जान्नुहुन्छ
त्यसै कारणले यो बोर्डलाई अध्ययन गर्नु होला। म तपाईहरुको कमेन्टको लागि ध्यान दिँदैछु। हो, हामीले बोल्नलाई सजिलो हुन्छ। अंग्रेजी भाषा भन्दा एकदम गाह्रो छ, किन हाम्रो लिपिहरू गाह्रो छ। अनि हामीले सजिलै बोल्न सक्छौं, लेख्नमा एकदम हाम्रो लागि प्र्याक्टिकल एकदम छ, थ्योरिकल छैन। त्यसको लागि तपाईहरुलाई धन्यवाद। खाम भाषामा मगर लिपि प्रयोग हुन्छ कि हुन्न? कृपया विस्तृत रूपमा बुझ्न पाइ हुन्थ्यो। मगर भाषामा लिपि नभए अक्षर कसरी हुन्छ? मैले जस्तै ङा बा त्यो ङा र बाको बीचमा चाहिँ लिपि प्रयोग गरेको। तपाईले हरेक शब्दमा लिपि मात्र ठुलो कुरा हैन। कुनै पनि शब्द निर्माणमा लिपि उच्चारण छ कि छैन भन्ने तपाईले अध्ययन गर्न सक्नुहुन्छ। मैले हरेक शब्दमा लिपि समेटिराखेको छु। तपाईले हेर्नु होला र बुझ्नु होला। हामीले 81 लिपिबाटै सुरु गर्दाखेरि तपाईले बुझ्न गाह्रो हुन्छ, किनकि तपाईहरु एकदम सुरुवातमा क ख ग जस्तै पढिराख्नु भएको छ। त्यसैले लिपिमा तपाईहरुलाई डाइरेक्ट जाँदाखेरि अलि गाह्रै हुन्छ। अक्षरबाटै समेट्दै जाँदाखेरि तपाईलाई गाह्रो हुन्छ भनेर म भन्न चाहन्छु। पूर्व रुकुम लये के भन्नुभएको छ? पूर्वी रुकुम भन्नुभएको छ, अलि बुझ्न सकिराखेको छैन। किनकि मगर खाम मात्र खाम मगर बुझिराखेको छैन। कमेन्ट खलाबाङ गलाबाङ झ्यालबाङ म्याङ यो सबै मगर भाषाबाट मगर खामबाङबाट नै सबै सीमित छ। किनकि हाम्रो गाउँठाउँ अनि पुलपुलेसा अनि नदी नालामा हाम्रो भाषाहरू सीमित छ। किनकि हामी मगरहरूलाई मर्दाखेरि हामी लिपिसँगै फाल्ने अथवा लिपिसँगै जलाउने भएको कारणले हाम्रो मगर लिपिहरू चाहिँ लोप भइसकेको अवस्था छ। तर हामी खोज्ने कोसिस नै गर्नेछौँ र गरिराखेका छौँ पनि। हामीले खोज्दै अब यो जुन लिपिहरू समेट्दै गइरहेका छौँ। तपाईले लिपि मात्र ठुलो नठान्नुस् कि लिपि मात्र ठुलो नठान्नुस्। त्यो कुनै पनि शब्दमा लिपि उच्चारण हुन्छ कि हुँदैन त्यसलाई ध्यान दिनु होला। हामी मगरहरू भाषा, वेशभूषा, संस्कृति, संस्कार, मगरपन, मगर पहिचान सबै हराउँदै गएको स्थिति छ। तर पनि हामी मगरहरूले जागरुक भएर यो भाषाप्रति, जातप्रति विश्वास गरेर हामी नै अगाडि बढ्यौं भने असम्भव केही पनि छैन। किनकि आर्यन जातहरूको लागि उनीहरूको भाषा लिपि मरेर गए तापनि उनीहरूको भाषा लिपि उनीहरूसँग जीवित राख्छन्। सदैयौंदेखि उनीहरूको पुस्तासम्म उनीहरूको हस्तान्तरण हुन्छ। तर हामी मगरहरूलाई मर्दाखेरि जुन आफ्नो लिपिसँगै फाल्न लग्ने, जलाउन लग्ने, गाड्न लग्ने, त्यही भएको कारणले गर्दा हरेक ठाउँमा हाम्रो भाषा भौगोलिक विविधता हुँदै गएको पनि त्यसै कारणले नै हो। र हाम्रो लिपि छ किन छैन? लिपि किन छैन? छ र त हामी मगर हौं। हाम्रो मगर पहिचान जोगाउनु छ, हाम्रो वेशभूषा जोगाउनु छ। यदि तपाईहरुलाई मगर भाषाप्रति आस्थावान हुनुहुन्छ भने तपाईहरुले हामीलाई सहयोग गर्नुस्। हामीले तपाईलाई सहयोग गर्नेछौं र तपाईले हामीलाई सिकाउनुस्, हामीले तपाईहरुलाई सिकाउनेछौं भन्न चाहन्छु। यसै गरी म फ्री क्लासलाई जोड्न गइरहेको छु। यो पक्कै पनि तपाईले नोट गर्नुभयो होला। चाहिँ तपाईले लिपि भन्नुहुन्छ न्या अनि यो ड्याश छ बा, यो लिपि हो कि हैन? न्या बा अनि ङा बा। यसरी जुन लिपि मात्र तपाईले ठुलो कुरा
भन्न खोज्नुस् कि लिपिलाई भाषामा कसरी उच्चारण गर्न सकिन्छ, कसरी उच्चारित हुन्छ त्यही बुझ्नु होला तपाईले। किनकि हुन कोही भाषा एकदम बोल्नु हुन्छ होला, तर पनि भाषा विज्ञहरूको लागि म चाहिँ तपाईहरुको विद्यार्थी नै हो, तर भाषा नजान्नेहरूको लागि म तपाईहरुको शिक्षक नै हो। तपाईहरुले किनकि एक्कासी भाषा जान्न खोज्दाखेरि भाषा लिपिलाई मात्र ध्यान नदिनु होला। लिपि तपाईहरुले एक्कासी जान्न गाह्रो हुन्छ, यो तपाईलाई के हो के चिन्नै गाह्रो हुन्छ नि। त्यसै कारणले गर्दा लिपि अक्षर शब्दमा कसरी उच्चारण हुन्छ, लिपि अक्षर अथवा शब्द निर्माण गर्दाखेरि कहाँ कसरी उच्चारण हुन्छ र कसरी बुझ्ने, कसरी जान्ने, कसरी सिक्ने, कसरी बुझाउने, त्यसैलाई मध्यनजर गर्दै तपाईहरुले सिक्नुहुनेछ भन्न चाहन्छु। यो नोट गर्नुभएको होला र अझै पनि कमेन्ट गर्नु होला। म चाहिँ क्लासलाई अगाडि बढाउँछु। तपाईको कलम प्रयोग गरौँ कि तपाईको कलम प्रयोग गरौँ कि यो अनुमति। पहिलो व्यक्तिले अर्को व्यक्तिलाई सोध्नु पर्दाखेरि अथवा अनुमति लिनु पर्दाखेरि यो अनुमति शब्द प्रयोग गरिन्छ। यसमा तपाईको कलम प्रयोग गरौँ कि, तपाईको कलम प्रयोग गरौँ कि, तपाई त खेप कलम नाचलाई है तखेप न कलम है रो खाम तपाईको कलम प्रयोग गरौँ कि, तपाईको कलम प्रयोग गरौँ कि, तखेप न कलम नाचलाई है, तखेप न कलम नाचलाई ह, तखेप न कलम नाचलाई रो, यसरी प्रयोग गरिन्छ। है पनि प्रयोग हुन्छ, ह पनि प्रयोग हुन्छ, रो पनि प्रयोग हुन्छ। किनकि मैले भनिराखेको छु अथार मगर भाषामा 4 वटा भाषा भेदहरू छ। त्यसैमा विभिन्न ठाउँ अनुसार है पनि प्रयोग हुन्छ, ह पनि प्रयोग हुन्छ, रो पनि प्रयोग हुन्छ। त्यसैले तपाईको कलम प्रयोग गरौँ कि, तपाईको कलम प्रयोग गरौँ कि, तखेप न कलम नाचलाई है, तखेप न कलम नाचलाई ह, तखेप न कलम नाचलाई रो, तखेप न कलम नाचलाई रो। यसरी रो है ह अनुमतिमा जुन हामीले यसरी प्रयोग गर्न सक्छौं। तपाईको कलम प्रयोग गरौँ कि, तपाईको कलम प्रयोग गरौँ कि, तखेप न कलम
तखेप नकलम ngacelai है तखेप नकलम ngacelai ह तखेप नकलम ngacelai रो। यसरी मगर भाषामा शब्दहरू अनुमतिको शब्दहरूमा यसरी प्रयोग गर्न सक्छौं। तपाईहरुले यो तपाईले हेरिराख्नु भएको छ, अक्षर बुझिराखेको छैन वा छ, अलि ठुलो अक्षरमा लेख्नु पर्छ अथवा अलि छोटो अक्षरमा लेख्नु पर्छ, त्यो चाहिँ कमेन्ट गर्नु होला भन्न चाहन्छु। म भन्ने गरेको छु, खस तपाईको कलम प्रयोग गरौं कि तखेप नकलम ngacelai है तखेप नकलम ngacelai है तखेप नकलम ngacelai ह तखेप नकलम ngacelai रो। यसरी सोधिने, दोस्रो व्यक्तिलाई सोधेर अनुमति लिने शब्दहरू यसरी प्रयोग गरिन्छ। पहिलो व्यक्तिसँग अनुमति लिएर पहिलो व्यक्तिसँग जुन सहमत असहमतको कुरालाई लिएर अनुमति माग्नु नै अनुमति शब्दबाट प्रयोग हुन्छ। तपाईको कलम प्रयोग गरौं कि तखेप तखेप बन्ने तखेप नकलम ngacelai है तखेप नकलम ngacelai ह तखेप नकलम ngacelai रो। यसरी प्रयोग गर्न सकिन्छ। तपाईले नोट गर्नु होला, नजानेको होला मलाई सोध्नु होला र मैले नजानेको तपाईहरुले यो हो भनेर भनिदिनु होला, म सुधार्ने कोसिस गर्नेछु। यो अनलाइन क्लासमा म तपाईहरुको माझमा तपाईहरुको चेली, तपाईहरुको छोरी, तपाईहरुको दिदी, तपाईहरुको भाउजू, सबै नातागोता तपाईहरुको चेली म अहिले तपाईहरुको माझमा मगर खामपाङबाट मैले उपस्थित भइसकेको छु र मगर खामलाई कसरी अगाडि बढाउने, मगर भाषाप्रति आस्थावान हुनुहुन्छ, मगर वेशभूषा मगर संस्कृतिलाई तपाईहरुले अगाडि लैजाने, तपाईहरुको भावी सन्ततिलाई मम्मी भन्नुको सट्टा आमै भनेर सिकाउने शब्द यो मगर भाषा हो अथवा मगर खामपाङ हो, मगर धुत हो, मगर काइके हो। त्यसैले तपाईहरुले जुन भाषा बोल्नु अथवा जुन भाषा सिक्नु, जुन भाषा भए तापनि तपाईले चासो राख्नु भयो भने असम्भव भने केही पनि छैन। त्यसै कारणले गर्दा तपाईले सिक्न सक्नुहुन्छ। तपाईले भन्नुहुन्छ होला काइके भनेको के हो, धुत भनेको के हो, खाम भनेको के हो। खाम, धुत, काइके सबै मगर हुन्। मगरहरुमा भौगोलिक विविधताको कारणले गर्दा भाषाहरुको लवजहरु, भाषाको शैलीहरु, भाषाहरु फरक फरक हुँदै गएको कारणले गर्दा 12 मगरात, 18 मगरात र काइके हुन गएको हो। तपाईलाई जुन भाषा सजिलो लाग्छ त्यही भाषा सिक्नु होला। मगर खामपाङ सिके पनि फरक पर्दैन, मगर धुत सिके पनि फरक पर्दैन, मगर काइके सिके पनि फरक पर्दैन। तपाईले जुन भाषा सिक्न सजिलो हुन्छ, जुन भाषा तपाईलाई सिक्न इच्छा हुन्छ त्यही सिक्नु होला, त्यही भन्न चाहन्छु म। त्यस्तै गरी म फेरि यो क्लासलाई अगाडि बढाउन गइरहेको छु। मलाई अब बोल्न दिनुस्। मलाई अब बोल्न दिनुस्। मलाई अब बोल्न दिनुस्। खस खस खाम खाम खाम। मलाई अब बोल्न दिनुस्। मलाई अब बोल्न दिनुस्। तपाईले अक्षर बुझ्नु भएको छ?
मलाई अब बोल्न दिनुस्। मलाई अब बोल्न दिनुस्। मलाई अब बोल्न दिनुस्। यहाँलाई अब पाऊ याङ्के याके ngale abo pau yanke pau yake। अब यसरी बुझ्नुस्। मलाई अब बोल्न दिनुस्। मलाई अब बोल्न दिनुस्। ngale abo pau yanke अथवा पाऊ याके मैले भनिराखेको छु है तपाईहरुलाई। याङ्के अथवा याके। याङ्के भनेको नि उही हो, याके भनेको पनि उही हो, सिनोनिम मात्र हो, उस्तै अक्षर नै हो। यो ठाउँ अनुसारको भाषा हो। कसैले याङ्के भन्छन् भने कसैले याके, कसैले याङ्के भन्छन् भने कसैले याके, यसरी बोल्ने गरिन्छ। यसरी बोल्ने गर्छौं मगर भाषामा। मलाई अब बोल्न दिनुस्। मलाई अब बोल्न दिनुस्। ngālai अब पाऊ पा अनि यहाँ यसो पा तपाईले लिपि बनाउँदै यही हो लिपि पा। यहाँ जुन चन्द्रबिन्दु जस्तै पा याङ्के याके यो लिपि प्रयोग भयो कि भएन बुझ्नुस् तपाईहरुले। पाङ्गो याङ्के याके भन्नुहुन्थ्यो नि तपाईहरुले। भाषा लिपि प्रयोग हुन्छ हुँदैन, लिपि कहाँ कसरी प्रयोग भइरहेको छ तपाईहरुले बुझ्नुस्। अब शब्दसँगै लिपि उच्चारण भएर आउँछ भने मगर भाषामा किन लिपि छैन? शब्दसँगै लिपि उच्चारण भएर आएको छ भने मगर भाषामा लिपि किन छैन? लिपि छ नि। यहाँ तपाईले हेर्दै हुनुहुन्छ, यो यहाँ छ अनि आदाङ यसरी लिपि प्रयोग भइरहेको छ। तपाईहरुको माझमा यो लिपिहरू अमूर्त रूपले प्रयोग भइरहेको छ, तर तपाईले बुझ्न सक्नु भएको छैन। भर्खर सिक्दै हुनुहुन्छ, कोही हामी भन्दा पनि सिकेको हुनुहुन्छ होला। र सबै विज्ञ अनविज्ञ सबैमा मैले 10 औँला जुडी यो भाषाप्रति माया गरिदिनुस्, भाषाप्रति आस्था राखिदिनुस् भन्न चाहन्छु। मलाई अब बोल्न दिनुस्। मलाई अब बोल्न दिनुस्। अनुमति माग्दैछु नि मैले। मलाई अब बोल्न दिनुस्। मैले अनुमति मागिरहेको छु तपाईहरुसँग। अब बोल्न दिनुहुन्छ कि दिनुहुन्न? मैले तपाईहरुसँग अनुमति, म पहिलो व्यक्ति भयो, तपाईहरु सेकेन्ड पर्सन हुनुभयो, दोस्रो व्यक्ति। तपाईहरुसँग मैले अनुमति माग्दैछु। मलाई अब बोल्न दिनुस्। मलाई बोल्न दिने कि नदिने तपाईहरुले? अनुमति माग्दैछु। मलाई अब बोल्न दिनुस्। मगर भाषामा के हुन्छ? यहाँलाई अब पाऊ याङ्के अथवा याङचुके याके। याङ्के एउटा व्यक्तिलाई हुन्छ, याङचुके धेरै व्यक्तिलाई हुन्छ, याके एउटा व्यक्तिलाई हुन्छ। त्यसरी याङ्के मलाई अब बोल्न दिनुस्। यो
यो एउटा व्यक्ति नै भयो याङ्के, याके एउटा व्यक्ति भयो याङचुके। यसमा फेरि याङचुके भनेको याङ आधा च यो के, याङचुके, याङचुके। यो भनेको फेरि धेरै व्यक्तिहरूलाई। मलाई अब पाऊ याङचुके। जस्तै मैले तपाईलाई मैले एउटा व्यक्तिलाई तोकेर दिनुस् भन्ने अर्थमा याङचुके हुन्छ। अनि मैले अब मलाई अब बोल्ने दिनुस्, मलाई अब बोल्न दिनुहोस्, दिनुहोस्, यहाँ होस्, होस्, दिनुहोस् भएको खण्डमा मलाई अब पाऊ याङचुके, मलाई अब बोल्न दिनुहोस्। मैले धेरैजनालाई मैले अनुमति लिए नि, दिनुहोस्। यसमा यहाँलाई अब पाऊ याङचुके। तपाईँ धेरैजना हुनुहुन्छ नि, धेरैजना व्यक्तिहरूलाई अनुमति माग्यो अथवा धेरैजना व्यक्तिलाई समेट्न खोज्यो भने याङचुके हुन्छ। एउटा व्यक्तिलाई माथि दिनुस्, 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 यो स दिनुस्, दिनुस् भन्नुको अर्थमा याङ्के, याके, याके, याके। धेरै अर्थमा याङचुके हुन्छ। एउटै अर्थमा अथवा एकजनालाई मात्र याके, याके, याङ्के यसरी प्रयोग हुन्छ। यसरी नै शब्दहरू प्रयोग गरिन्छ मगर भाषामा। पक्कै पनि तपाईले हामी आमाको गर्भबाटै यो भाषा बोल्छौँ र पनि हामीलाई लेख्न नै गाह्रो हुन्छ भने तपाईहरुलाई पहिलो स्टेपमा सिक्दै हुनुहुन्छ, बल्ल बल्ल सिक्दै हुनुहुन्छ। तपाईहरुलाई यो ngलाई अब पाऊ याङ्के यसमा उच्चारणमा फरक पर्छ नि। हामी सधैँ बोल्ने, हामी सधैँ सानैदेखि बच्चापनदेखि बोल्ने मान्छेलाई नै उच्चारण गर्न गाह्रो हुन्छ भने तपाईहरुलाई झन् गाह्रो हुन्छ। त्यसै कारणले गर्दा सिक्नुहोस्। एकैचोटि मात्र सिकेर पुग्दैन। तपाईहरुले जुन हामीले यो क्लासमा ल्याएको छ त्यसलाई नोट गर्नुहोस्, साथीभाइसँग सिक्नुहोस्, साथीभाइसँग बोल्न सिक्नुहोस्, प्र्याक्टिकलमा प्रयोग गर्नुहोस्। तब मात्र तपाईले जान्नुहुनेछ, तपाईहरुको बच्चाहरूलाई पनि सिकाउनु हुनेछ। जस्तै मगर, हामी मगर हौं भन्दै घमण्ड गर्दै हिँड्नेहरू अहिले पश्चिमेली संस्कृतिले हाबिएको खण्डमा आमा भन्ने शब्दलाई मम्मी रूपमा परिणत भइसकेको छ। आमा शब्दलाई आमै भनेर सिकाउनु सट्टा मम्मी भन्न गएको छ। र मगरको पछाडि थरको पछाडि मगर नभएर घरती, रोका, रोका, बुढा, अनि त्यस्तै पुन। तपाईहरु पुन मात्र छ भने पुन मात्र भएर पुग्दैन, मगर थप्नु पर्यो। मगर नभएर नै हामी मगर जातिहरू जातीय हिसाबले जनसङ्ख्याको आधारले पनि एकदम मगरको बाहुल्यता भएको कारणले भए तापनि हामी मगरहरू जनसङ्ख्याको आधारले एकदम कम छौँ। किनकि हाम्रो नागरिकताहरूमा थरको पछाडि मगर छैन। त्यसलाई क्षेत्री, अब खत्री केमा परिणत गरेर बाहुन क्षेत्रीहरूको बाहुल्य धेरै भएको कारणले गर्दा हामी मगरहरू अझै पछाडि छौँ। त्यसैले पछाडि भएको कारणले गर्दा नि हामी भाषामा चासो राख्दैनौँ, जातमा चासो राख्दैनौँ, पहिचानमा चासो राख्दैनौँ। त्यसै कारणले यो मगर भाषा जान्न आवश्यक छ।
किन आवश्यक छ? किन आवश्यक छ भन्नुस्? मगर भाषा किन आवश्यक छ? यो क्वेशन मलाई एन्सर दिनुस् है। मगर भाषा किन आवश्यक छ? मगर भाषा नभए हाम्रो पहिचान मेटिन्छ, हाम्रो जात मेटिन्छ, हाम्रो संस्कृति मेटिन्छ, हाम्रो मगरपन हराउँछ। त्यसै कारणले गर्दा भावी सन्ततिलाई मगर भाषा हातमा हात हस्तान्तरण गर्नको लागि मगर भाषा आवश्यक छ। त्यसैले यो शब्द यसरी प्रयोग गरिन्छ। पहिलो व्यक्ति एउटा व्यक्तिले मात्र भयो याङ्के याके। अरे व्यक्तिले सोध्नु पर्यो भने अनुमति लिनु पर्यो भने याङचुके याङचुके बाचुके ज्याचुके डोचुके भनेको हो। याङचुके भनेको दिनुहोस्, डोचुके भनेको गर्नुहोस्, ज्योचुके भनेको खानुहोस्। यसरी नै शब्दहरू मगर भाषामा प्रयोग गरिन्छ। र मैले योलाई मेट्नुभन्दा पहिले तपाईहरुसँग फेरि कमेन्टमा जोडिदैछु। यो ब्ल्याक बोर्डमा जुन मैले लेखेको छु तपाईले बुझ्नु भएको छ या छैन? तपाईले बुझ्नु भएको छ या छैन? यो तपाईहरुले हेर्ने र नोट गर्नु होला। यसरी नै मैले फेरि तपाईहरुलाई कमेन्टमा जोडिदैछु तपाईहरुसँग। साठी हो nganaimi झोरले जेडो जेडो जेडो। केही अक्षर राम्रोसँग देखेको छैन। क्यामेराको प्राविधिक समस्याले हुन सक्छ, त्यसमा म क्षमा प्राप्ति छु। सबैलाई जेडो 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 नमस्ते। झोरले सेमी पाउ सबैजनाले शेयर पनि गर्नुभएको छ। सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। शेयर गरिदिनु होला, माया गरिदिनु होला र हाम्रो सबैको माझमा पुर्याइदिनु होला। हाम्रो भाषा संस्कृतिलाई जोगाइदिनु होला, मगर पहिचान जोगाइदिनु होला भन्न चाहन्छु। मैले भन्नुभन्दा पहिले पनि तपाईहरु साच्चीकै मगर हुनुहुन्छ भने यो मगरपनलाई बुझेर तपाईहरुले आफ्नो हृदयदेखि नै मुटुदेखि नै हर्षित र खुसी भएर नै तपाईहरुले लाइक कमेन्ट गरिदिनु होला। राम्रो नराम्रो कमेन्ट गरिदिनु होला, मलाई सुधार्ने मौका दिनु होला भन्न चाहन्छु। बबिता शिवाको ती मगर दिदी हुनुहुन्छ। दिदी जेडो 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 है, खुसी लाग्ने भन्नुहुन्छ। हुन्छ दिदी, तपाईलाई पनि फ्री जेडो जेडो भन्न चाहन्छु। खुसी रहने र रहौं भन्ने सबैको मनसाइ हो। सबै खुसी हुनुपर्छ, सबै राम्रो हुनुपर्छ। हुन्छ, मैले तपाईहरुलाई यो अक्षर अलि ठुलो बनाउने कोसिस गर्नेछु भन्दै म फेरि यो मगर खाम्पाङको क्लासलाई अगाडि बढाउन अनुमति लिँदै क्लासलाई म जोड दिन गइरहेको छु। म फेरि यो तपाईले नोट गर्नुभएको होला है, पक्कै पनि गर्नुभएको होला। म योलाई मेट्न चाहन्छु र क्लासलाई अगाडि बढाउन चाहन्छु है त। मेरो यो मगर भाषाको सानो शब्दहरूलाई पनि तपाईले ठुलो ठानिदिनुहुनेछ भन्ने मेरो एकदम आशा अपेक्षा राखेको छु। किनकि हामी मगरहरू एकदम पछाडि छौँ। भाषा संस्कृति वेशभूषामा पनि एकदम पछाडि नै छौँ र यो हाम्रो मगर वेशभूषा भाषालाई अगाडि बढाउनको लागि तपाईहरुको हात, तपाईहरुको साथ, तपाईहरुको सहयोग, तपाईहरुको माया, तपाईहरुको ममता चाहिन्छ। त्यसै कारणले गर्दा तपाईहरुले
शिक्षक भन्ने बित्तिकै तपाईँले एकदम अनुभवी एकदम विद्वान भनेर नसोच्नु होला। यो मात्र फरक हो कि मैले मगर भाषामा मगरपन अथवा बच्चापनदेखि बोलेको कारणले गर्दा र मगर भाषाप्रति मैले कलम चलाएको अनुभवले गर्दा र मैले अनुभव र अनुभूतिलाई सेयर गर्न र मेरो गल्ती कमजोरी अथवा मैले कलम चलाउँदाखेरि तपाईँहरूको हात चाहिने कारणले गर्दाखेरि म तपाईँहरूको माझमा आज यहाँ छु। र अझै पनि तपाईँले साँच्चैकै माया गर्नुहुन्छ भने हामी मगरहरू अरूको गुलामी अरूको मात्र नगएर हामी आफ्नै भाषा जोगाउँदै गयो भने हामी बाँचेको अघि हुँदैन। त्यसै कारणले गर्दा तपाईँहरूप्रति एकदम म आस्थावान छु, विश्वास पनि गर्छु। साँच्चै मैले यो मगर भाषाप्रति मैले आस्था नराखेको भए म तपाईँहरूको अघि यतिखेर म उपस्थित पनि हुने थिएन होला, तपाईँहरूसँग मैले परिचित हुन पाएको पनि थिएन होला, तपाईँहरूसँग चिनिन पनि पाएको थिएन होला। यो मैले मगर भाषा, मगर संस्कृति, मगर वेशभूषा जानेको कारण अथवा मैले त्यसलाई फलोअप गर्न गइरहेको कारणले गर्दा म आज तपाईँहरूको माझमा तपाईँहरूको चेली, तपाईँहरूको नाति, तपाईँहरूको भाउजू, तपाईँहरूको दिदी जे साइन परे पनि आखिर तपाईँहरूको चेली नै हो नि म। त्यसै कारणले अवश्य पनि माया गर्नुहुन्छ होला भन्ने मेरो आशा मनसाइ छ। तर फेरि म यो भाषाप्रति भाषालाई फेरि अनुभूति यस्तै थुप्रै अनुभूतिहरू प्रयोग गर्न सकिन्छ। म रेडियो बन्द गरौँ कि रेडियो बन्द गरौँ कि खस रेडियो बन्द गरौँ कि अथवा रेडियो बन्द गर्न सक्छु। यो अनुभूति हो। यो गरौँ कि गर्न सक्छु त्यो एउटै नै हो, अनुमति नै हो। यो एउटै नै हो, गर्न सक्छु अथवा गरौँ कि खाममा रेडियो नै हुन्छ। बन्द रेडियो बन्द माझै ह रेडियो बन्द गरौँ कि रेडियो बन्द गर्न सक्छु अथवा रेडियो बन्द गरौँ कि जस्तै मैले तपाईहरुलाई अनुमति लिइराखेको छु। यहाँ म रेडियो बन्द गरौँ कि सोधिरहेको छु नि, तपाईहरुलाई अनुमति लिइरहेको छु नि मैले। रेडियो बन्द गरौँ कि रेडियो बन्द गाजै रो
यो बन्द नेपाली भयो, तर यो नेपालीलाई ङासहित पनि हुन्छ। जस्तै बन्द गर्न ङासहित पनि बनिन्छ, तर सबैले बुझ्ने आधारमा मैले बन्द भनेर बनाएको छु। यही नै ल्याएको छु। ङासै रो हुन्छ पनि, तर तपाईहरुले बुझ्नको लागि बन्दमा चाहिँ रेडियो बन्दमा चाहिँ रो, रेडियो बन्दमा चाहिँ रो, उच्चारणको लागि रेडियो बन्दमा चाहिँ रो मैले अनुमति लिएर आएको छु नि। रेडियो बन्दमा चाहिँ रो, रेडियो बन्दमा चाहिँ है, रेडियो बन्दमा चाहिँ है, रेडियो बन्दमा चाहिँ यसरी उच्चारण गर्न सकिन्छ। रेडियो बन्द गरौँ कि, रेडियो बन्दमा चाहिँ रो, सबभन्दा है यो पनि उच्चारण हुन्छ, तर यो अलि घुमाउरो नभएको कारणले गर्दा सबभन्दा बोलाइमा सजिलो चाहिँ रो अथवा है। रेडियो बन्दमा चाहिँ रो, रेडियो बन्दमा चाहिँ रो, रेडियो बन्दमा चाहिँ है, रेडियो बन्दमा चाहिँ है, रेडियो बन्दमा चाहिँ यो पनि उच्चारण हुन्छ, तर सजिलो भनेको यो दुईटा हो। रेडियो बन्दमा चाहिँ है, रेडियो बन्दमा चाहिँ रो, रेडियो बन्दमा चाहिँ है, यसरी उच्चारण हुन्छ। रेडियो बन्द गरौँ कि, रेडियो बन्दमा चाहिँ रो, रेडियो बन्द है, सबभन्दा रो भन्दा है। यहाँ तपाईले बुझ्न सक्नुहुन्छ। यो उच्चारणमा ध्यान दिनु होला। रेडियो बन्दमा चाहिँ है, रेडियो बन्दमा चाहिँ रो, यो रो र है सजिलो हुन्छ, पनि सजिलै हुन्छ, तर अलिकति तलमाथि यो जुन स्वरको उसमा तलमाथि हुन जान्छ उच्चारणका आधारमा। रेडियो बन्दमा चाहिँ रो, रेडियो बन्दमा चाहिँ है, मिठासै है हो नि। रेडियो बन्दमा चाहिँ है, एकदम जुन उसको आधारले उच्चारणको आधारले पनि जुन लवजलाई पनि ध्यान दिनु पर्दछ। रेडियो बन्दमा चाहिँ रो, अनुमति भयो। रेडियो बन्दमा चाहिँ है, रेडियो बन्दमा चाहिँ है, यसरी उच्चारण गर्न सकिन्छ। तपाईहरुले भाषाप्रति एकदम आस्था हुनुहुन्छ भने यो उच्चारण गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ, बोलाउन सक्नुहुन्छ, अध्ययन गर्न सक्नुहुन्छ। हामीले यति अध्ययन गरेर मात्र पुग्दैन, हामीलाई मगर हुनलाई धेरै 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 अध्ययन गर्नुपर्छ। त्यसै कारणले गर्दा मगर बन्न त्यति सजिलो छैन, किनकि मगर भाषा बोल्न, बोलाउन, लेख्न, लेखाउन यति गाह्रो छ। हामीले पढ्नलाई, हामीले बोल्नलाई प्र्याक्टिकलमा आमाको गर्भबाट नै अटोमेटिक सिक्दै आएको हो भने अहिले हामीलाई यो जुन थ्योरिकल रूपमा प्रयोग गर्नलाई यति गाह्रो छ। त्यसै कारणले तपाईले बुझ्नु होला मगर भाषा के हो, मगरपन के हो, मगर संस्कृति के हो, मगर जाति के हो, मगर पहिचान कसरी जोगाउन सकिन्छ, त्यसमा चिन्तित हुनु होला भन्न चाहन्छु। यो तपाईले नोट गर्नुभयो भने मैले फेरि क्लासलाई अगाडि बढाउन गइरहेको छु। म अनुमति क्लासलाई म आज तपाईहरुको माझमा अनलाइन मार्फत अध्यापन गराउन गइरहेको छु, अथवा ध्यान दिनलाई म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। त्यसमा
अनुमति। म फेरि यो अक्षरलाई मेट्न तपाईहरुसँग अनुमति माग्दैछु है। खस पनि म पनि हिँड्न सक्छु। म पनि हिँड्न सक्छु। म पनि हिँड्न सक्छु। यो पहिलो व्यक्तिले सेकेन्ड व्यक्तिलाई पर्सन अथवा अनुमति लिएको शब्द नै हो। म पनि हिँड्न सक्छु। म पनि हिँड्न सक्छु। म पनि हिँड्न सक्छु। म हिँड्न सक्छु। मार्कर यो आज यहाँ मनी न स यहाँ मनी न स बाओ यहाँ धुए हम म पनि हिँड्न सक्छु। म पनि हिँड्न सक्छु। यहाँ मनी न स यहाँ स हुन्छ है। यहाँ मनी न स बाउंगा धुए। यहाँ मनी न स बाउंगा धुए। यसरी प्रयोग हुन्छ है। जस्तै यो नमा यो तपाईहरुको लिपि प्रयोग भएको छ कि छैन हेर्नुस् है। यहाँ मनी न स बाउंगा धुए। न यहाँ लिपि प्रयोग भएको छ कि छैन। यहाँ मनी न स बाउंगा धुए। बाउंगा धुए। यहाँ मनी न स बाउंगा धुए। म पनि हिँड्न सक्छु। म पनि हिँड्न सक्छु। यहाँ मनी न स बाउंगा धुए। यसरी अनुमति लिन सकिन्छ। यसरी गर्न सकिन्छ। त्यसै कारणले म यो जुन ब्ल्याक बोर्डमा लेखेको अक्षरलाई तपाईहरुको ध्यान केन्द्रित गर्दै तपाईहरुको कमेन्टको लागि म जोड दिँदै छु। हो तपाईहरुले मगर बुकको किताबहरु पाउन सक्नुहुन्छ। मगर भाषामा बोलचाल गानाइमी र हरेक किताबहरु पाउन सक्नुहुन्छ। त्यस्तै गरी सम्बन्धी व्यक्ति भाषामा आस्था राख्न व्यक्तिसँग त्यस्तै बुकहरु पाउन सक्नुहुन्छ। हामीसँग कन्ट्याक्ट राख्नु होला।
शब्दकोशदेखि लिएर अनि व्याकरणहरू, त्यस्तै गरी मगरसम्म बोलचाल शब्दसँगै तपाईँहरूको लागि मैले यो किताबहरू पनि यहाँ मसँगै छ। यो किताब छ मगर भाषामा बोलचाल। मगर खाम्पाङला रोर, मगर दुटा ढुट खाम्पाङ फेसबुकमा पनि मगर खाम्पाङला रोर। यहाँ पनि तपाईँले प्रयोग गरेको देख्नु भएको छ कि छैन, जुन यो पाङ्ला रोर। यसरी हरेक शब्दमा हरेक लिपिहरू प्रयोग भएको हुन्छ। यसमा चाहिँ 12, 18 र काहीके शब्दकोशहरू निर्माण भइसकेको छ। त्यसै छ नैनी भन्ने किताब। नैनी भन्ने किताब तपाईँले म देखाउन सक्छु। यो नैनी भन्ने किताब यो चाहिँ कक्षा 1 देखि शिशु नर्सरीदेखि 3, 4, 5 कक्षासम्मको किताबहरू पनि निस्किसकेको छ। यो यस्तै चित्रसँगै मगर भाषा, नेपाली, इङ्ग्लिस सजिलै तपाईँले बुझ्न नसक्ने भाषाहरू पनि को किताबहरू पनि निस्किसकेको छ। यस्तै गरी अरू थुप्रै शब्दकोशहरू पनि छ, थुप्रै हामीसँग नै छ। तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। त्यस्तै गरी हामी यो मगर भाषा पढाउनको निम्ति त्यतिकै शिक्षक बनेको होइन। हामीले मगर भाषा पढाउनको निम्ति कलम चलाएर, कलममा थोकेर अनि थेचेर थोकेर अगाडि बढेर नै तपाईँहरूको सामुमा हामी उपस्थित भइसकेका छौँ। तपाईँ माया गरिदिनुहुन्छ, तपाईँले भाषाप्रति आस्था राख्नुहुन्छ भन्ने मैले चाहन्छु। मगर भाषामा अहिले हाम्रो अथार मगराबाट पनि व्याकरणहरू, शब्दकोशहरू सबै किताबहरू निस्किसकेको पनि छ र निस्काउँदै छौँ पनि। त्यही म भन्न चाहन्छु तपाईँहरूलाई। तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मगर फोटो ग्यालेरी ग्रुप मार्फत पनि पाउन सक्नुहुन्छ तपाईँहरूले। त्यही भन्न चाहन्छु। त्यस्तै गरी म आज यो अनुमति शब्दहरू धेरै छ। तपाईँले सरस्वती भन्नुपर्दा पनि भन्नुभन्दा पहिले तपाईँलाई बुझाउनु छ। लेखाउनु मात्र सरस्वती गरेर भएन। तपाईँले कसरी बुझाउने, तपाईँ कसरी बुझ्नुहुन्छ, तपाईँले कसरी गर्न सक्नुहुन्छ, कसरी पढ्नुहुन्छ, कसरी लेख्नुहुन्छ, त्यो आधारले हामी जाँदैछौँ र सल्लाह सुझाव दिनुहोला, सहयोग गरिदिनुहोला भन्न चाहन्छु। त्यसैलाई हामी मध्यनजर गर्दै अगाडि बढ्नेछौँ। म पनि हिँड्न सक्छु न्यामनी नस बाउमा धुए यसरी गर्न सकिन्छ। यस्तै गरी यो अनुमति शब्दहरू यो पक्कै पनि नबुझे मलाई यो के हो भनेर भन्नुहोला। आज अलिकति अक्षरहरू किरिमिरे जस्तै मैले स्वयं आफै देखिराखेको छु। तपाईँले बुझ्नु भएको छ छैन, तपाईँहरूले जुन अक्षरहरू स्पष्ट देख्नु भएको छ छैन, तपाईँहरूले यसो कमेन्ट गर्नुहोला भन्न चाहन्छु। त्यस्तै गरी त्यसै गरी आजको यो क्लासमा तपाईँले के सिक्नुभयो, के सिक्नु भएन, मलाई लाइक कमेन्ट गर्ने होला भन्न चाहन्छु। फेरि पनि तपाईँहरूको यो कमेन्टलाई जोड दिन गइरहेको छु।
त्यस्तै गरी क्यामेरा राम्रोसँग देखाउनु होला। ल तल्केर अक्षर देखेको छैन है। मेरो एकदम प्राविधिक गडबडी छ। हुन त मैले तपाईहरुलाई भने जस्तो गर्न नसकौँला। हरेक मान्छेको हरेक गल्ती हुन्छ, हरेक मान्छेको हरेक समस्या हुन्छ। त्यसै कारणले गर्दा मैले यो अनुमति क्लासलाई थोरै तपाईहरुलाई शेयर मात्र गरेर आजको यो क्लास अनलाइन क्लासमा म उपस्थित भएको थिएँ। फेरि तपाईहरुको माझमा फेरि भोलि नै आउने छु भन्दै आजको यो क्लासलाई मगर फोटो ग्यालेरी ग्रुपलाई विशेष धन्यवाद दिँदै, त्यस्तै मगर भाषाप्रति आस्थावान विशेष धन्यवाद दिँदै आजको यो अनलाइन क्लासमा देशदेखि विदेशदेखि हेरिरहनु भएको बहिनीहरुमा म तपाईहरुको चेली, म तपाईहरुको छोरी, म तपाईहरुको जुन मगर चेली को तर्फबाट यो आजको अनलाइन क्लासबाट के सिक्नुभयो, के सिक्नु भएन मलाई कमेन्ट गर्ला र यो क्लास पछाडि पनि मलाई शेयर गरिदिनु होला। मैले तुरुन्त तपाईहरुलाई रिप्लाई दिने छु भन्दै आजको यो अनलाइन क्लासबाट सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरुलाई साइन अनुसार ढोक अनि नमस्कार जेडो जेरो भन्न चाहन्छु। जेडो।